का शिवपति विषभागाधारी परमेश्वरी सुस्वानि देवी नमो नमः भीष्मजलम गाय ध्यानं समर्पयामि अचलम विभिन्न किनारमा बसेर भए पनि श्रद्धा भक्ति का साथ नियम पालन गरेर उहाँको पूजा आजा गर्ने आफ्ना भक्तजनलाई विशेष मागणी आदिका त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश हुन्छ र पुण्य प्राप्त हुन्छ। हे पवित्र मन भएका पवित्र उसैका पानी स्वभावले नै पवित्र र निर्मल स्वच्छ सेतु अनि मैला सफा गर्ने तथा नास्ने शान्ति दिने हुन्छ। जुन पानी सब प्राणीहरूलाई उद्धार गर्ने पोषण गर्ने जीवन दिने यानी बचाउने हुन्छ। उसैले सारा पृथ्वीमा पानी नै नारायण देवता भनिएको भनिन्छ। यस्तो नारायण इकाइ गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछ। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बहेको जलमा नुहाउने गर्नुपर्दछ। अब म तिमीलाई माघ स्नान गर्ने विधि बतलाउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालन पनि गर्नुपर्दछ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू माघमा त्यस्ता निर्धन व्यक्तिहरूलाई दान गर्नुपर्दछ। यस्तै नै गरी माघ महिनामा हुएर परेको ब्राह्मणलाई एकै राति भए पनि यथाशक्ति स्वर्ण दान गर्नुपर्दछ। यो दान समुद्र चाहिँ कहिले पनि ननास्ने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रती जलले नताको वेद नपढेकाले दान नलिनु। माघको अन्त्यमा सावकाश अनुसार बाहुहरूलाई होम गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले त्यसलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे जलाशयमा भए जलपूर्ण गागोलाई राति बाहिर खुला वायुमा राखेर घरमा नुहाए पनि हुन्छ। त्यो यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर हुन पुग्दछ। बारम्बार समस्त इच्छाहरू पूरा गर्नेवाला हुन्छ। माघमा विनयपूर्वक व्रत गर्नुपर्दछ। सनातन वासुदेव भगवानलाई नै तिनै कालमा यानि प्रातः मध्याह्न सायं त्रिकालमा पूजा गर्नुपर्दछ। भगवान अनि सुन्नुहोस्, तपाईँ भगवान सूर्यलाई उठाउनु, पात्र अझै अगाडि आफ्नो तान्नु, तपाईँ जल गर्नु, मजाले स्नान गराउनु। के राख्नु त कला हातमा पनि सबैलाई उठाउनु हातमा यसरी धुनु अनि तपाईँ जल छोड्नु। ओम साफ गर्नु न। ओम नमस्ते ओम ओम शुद्धवाला मणिवारस्तास्मिनः श्वेतः श्वेताक्षो रुणस्ते रुद्राय पशुपतये कर्णाभ्याम अवधितारो दानवो रूपः पार्जन्यः शुद्धोदक कृष्णान। अब यो प्रकारले पुष्ट भगवानलाई अनि यसो काम पानीको महत्त्व हो। यहाँ यो जलले अब सबैलाई सिंचन गर्दा हुन्छ। भगवान भोलेनाथको भरे गरिदिनु कपडा दिन्छ के राख्नु न। पानी बेलपत्र छैन ल्याउनु दिएन। अब तपाईँहरू टाढै हुनुहुन्छ, म
श्रीमते स्वामी ओम राजा विद्वान समानमुच्यता श्रीमते सामसा शिवाय ओम यतो पवित्रं परमं पवित्रं प्राप्तियं सायं तने प्रोवाइडिंग ओम ब्राह्मी नमः भाग्यवान चिन्ह भएको छ अर्थात् तपाईको मैले दर्शन पाए भने ती मुनीश्वर कोज्ञनलाई ती सुवेदाले भनेर अनि उनलाई ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक निवेदन गरिन् हे विद्वान त्रिकालदर्शी मुनि कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिँदा फेरि भनिन् हे दयालु ऋषि पूर्व जन्ममा दान नदिकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छ र तैपनि मेरा पति मलाई छोडेर अर्कै देशतिर पराए नगरमा नचिरेका मान्छेसित मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर चाँडै नै नाश हुनेछ यस कुरामा मलाई कति पनि संशय छैन हे ऋषिवर कुनै उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ हे कृपाका सागर मुनीश्वर यस बारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे पनि गर्नुपर्ने हो मलाई बताइ बक्सियोस् यस्तो ईश्वर दरिद्रलाई लगाउने अत्यन्तै श्रेष्ठ अनि उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे हे पवित्र मन भएकी पवित्र देवी यसका लागि तिमीले 3 वर्षसम्म संयम पूर्वकको नियम पालन गर्नुपर्छ भनी अनिश्चयको ऋतुमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सत्सङ्गका समय अति आरोग्यकारी र अत्यन्त पुण्यदायी हुन्छ त्यस्तै प्रकारले सूर्यको दक्षिणायन स्वर्गीय महिनासम्म निवास गर्ने गर्नुहुन्छ त्यही मौका छोपी स्वर्गका अप्सराहरू पनि सारी नदीमा नुहाएर स्वस्थान देवीको पूजा गर्न यहाँ आउने गर्छन् र उनीहरू त्यस महिनालाई स्वस्थानी महिना पनि भन्दछन् ती देवी नारी जातिका हुनाले धर्मद्वारा समाजको रूपान्तरण आर्थिक धार्मिक हस्तक्षेप हाम्रो अभियान भन्ने मूल नाराका साथ हिन्दू जागरण अभियान नेपाल इजरायलद्वारा आफ्नो धर्म संस्कृति र मौलिकलाई जोगाउने र संरक्षण गर्ने हेतु हामी यस कार्यक्रम गर्न गइरहेका छौँ र हाम्रो मूल उद्देश्य भन्नुपर्ने यही हामी यस कार्यक्रमलाई यहाँ आउनुहुने सम्पूर्ण अतिथिहरू र आउने क्रममा आउनुहुने सम्पूर्ण अतिथिहरूलाई शान्तपूर्वक यस कार्यक्रममा साथ दिनुहुनका लागि विनम्र अनुरोध पनि गर्दछु र अब औपचारिक कार्यक्रम प्रोग्राम सञ्चालन गर्नका लागि आजकै सञ्चालिका श्री मोनिका शर्माज्यूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र स्वस्थानी माताले हामी सबैको कल्याण गर्नुहोस् भन्दै आउँदै गरेको महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु हजुरहरू सम्पूर्णमा हस्त नमस्कार धन्यवाद अनिताजी गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः गुरुको वन्दनासँगै म आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु धर्मद्वारा समाजको रूपान्तरण धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने तथा केन्द्रीय अध्यक्ष भागवताचार्य श्री रामकृष्ण उपाध्यायज्यू हिन्दू धर्मावलम्बीहरूको विशेष धार्मिक पर्व श्री स्वस्थानी व्रत कथा समापन तथा महाशिवरात्रिको अवसरमा आयोजना गरिएको श्री स्वस्थानी व्रत साङ्गीतिक विसर्जन कार्यक्रममा पाल्नुहुने समस्त महानुभावहरू भक्तजनहरू हिन्दू जागरण नेपाल अभियान इजरायलले हार्दिक स्वागत गर्दछ प्रवासी भूमि इजरायलमा रहेर आफ्नो कार्यव्यस्तताको बावजुद पनि श्री हिन्दू जागरण नेपाल अभियान इजरायल स्थापना कालदेखि नै निरन्तर रूपमा नेपालका मौलिक धर्म संस्कार र संस्कृतिको जगेर्नाको निमित्त लागि परिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ आज हामीले श्रद्धेय गुरु श्री भीमप्रसाद पौडेल ज्यूको मुखारबिन्दबाट 1 महिनाको लामो श्री स्वस्थानी व्रत कथा सुने पश्चात श्रवण गरिसके पश्चात साङ्गे पूजाको अनुष्ठान नमिल्दा
22 फेब्रुअरी 2016 मा परेको साङ्गे र आगामी 7 मार्च 2016 मा परेको शिवरात्रि पर्वलाई हामीहरूले छुट्टीको अवसर पाई संयुक्त रूपमा कार्यक्रम मनाउन गइरहेको जानकारी यहाँहरूलाई अवगत गराउँछौँ। म नम्रता शर्माज्यूलाई स्वस्ति वाचनको लागि स्टेजमा आमन्त्रण गर्दछु। इन्द्रो विद्रस्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवं भद्रं पक्षमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्तनूभिः व्यासिमहिं देवहितं यदायुः ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ ॐ अग्नेनयासु पथाराय अस्मान् विश्वानि देव वयुनानि विद्वान् युजुष्मञ्जुराणमेनो भूयिष्ठान्ते नम उक्तिं विधेम ॐ देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्ति रोषधयः शान्ति वनस्पतयः शान्ति विष्णुदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति साम शान्तिरधि ॐ शान्ति शान्ति शान्तिः। उपस्थित गुरुजनहरू लगायत समस्त भक्तजनहरू आज यस धार्मिक तथा आध्यात्मिक कार्यक्रममा आसन र भाषण भन्दा पनि पूर्व संयोजक राम गोपाल भण्डारीज्यूलाई आफ्नो सभापतिको आसन ग्रहण गरिदिनु हुन स्वयंसेवक मित्रहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै स्वयंसेवक मित्रहरूलाई खादा र प्याज लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि इजरायलका लागि नेपाली राजदूत सहचारी भोज कुमार भट्टराई ज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै विशेष अतिथिको आसन ग्रहणको लागि उहाँका माता पिता ज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हिन्दू जान नेपाल अभियान इजरायली संयोजक नीतू कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि त्यसै गरी आसन ग्रहणको क्रममा हिन्दू जान नेपाल अभियान इजरायलका वरिष्ठ सल्लाहकार भक्ति सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथीहरू तालीले साथ दिनु होला। अब हामी कार्यक्रमलाई अगाडि बढाउनु क्रममा अतिथि आसन गरेकै कार्यक्रम निरन्तरता दिन चाहन्छौँ। श्री कृष्ण प्रणामी गैर आवासीय नेपाल परिषद इजरायलका अध्यक्ष तथा प्रतिनिधिलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। सत्य साई सेन्टर इजरायलकी अध्यक्ष नेहा गुरुङज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। एनआरएन इजरायल अध्यक्ष दीपक ओलीज्यू तथा हार्दिक अनुरोध गर्दछौँ। नारीका लागि नारी अक्षय कोष
को अध्यक्ष तथा प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल-इजरायल.net का निर्देशक श्री कृष्ण भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। CNN इजरायल न्युजका पुष्प श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। rightnepal.com का अध्यक्ष तथा प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। newsdiary.com का अध्यक्ष तथा प्रतिनिधि जो नवीननेपाल.com का अध्यक्ष तथा प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष तथा प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज विश्व नेपाली साहित्य महासंघ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष तथा इजरायलका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली नारी आवाजको इजरायलको अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शेर्पा सङ्घ इजरायलका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। शेर्पा तमु समाज इजरायलका अध्यक्ष तथा प्रतिनिधिलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। किरात याथलुङ चुम्लुङ इजरायलका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। सङ्घीय समाज इजरायलका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। रूपन्देही सेवा समाजका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। skysanchar.com का अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। गुरु भीमप्रसाद पौडेलजीलाई उद्घाटन मन्त्रको साथ संयुक्त रूपमा पानसमा हामी जहाँ भए पनि र राष्ट्र रहे जहाँ रहे पनि राष्ट्र र राष्ट्रियतालाई कदापि भुल्न सक्दैनौँ। नेपाली रूपमा गर्व
बुद्ध मत श्रवण गरेर आनन्दित भयो। यसै गरी कार्यक्रम अगाडि बढाउने क्रममा गुरुजीबाट मन्तव्य श्री भीमप्रसाद पौडेलज्यूलाई मन्तव्यको लागि म स्टेजमा हार्दिक अनुरोध निमन्त्रण गर्दछु। शिवविरञ्चिनुतं शरण्यं भिज्जात्यहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यो परम तत्व परमात्मा को पाद पद्म में प्रणाम गर्दै यस धार्मिक सभा का सभापति महोदय ज्यू साथै सम्माननीय गुरु सुक्के लामाज्यू साथै राजदूतावासबाट पाल्नु भएका महानुभाव जसको म नाम त मलाई याद छैन, फेरि पनि म श्रद्धासुमन उहाँलाई नमन गर्न चाहन्छु। साथै उहाँका माता पिता जस्तै यो माहौल धेरै पवित्रमय र गरिमामय बनाएको छ। साथै यहाँ उपस्थित इजरायलका सङ्घ संस्थाका अन्यान्य पदाधिकारीगणहरू, पत्रकार मित्रहरू अनि यो उपस्थित भक्तजनहरूको विशाल भक्तजनको जनसमुदाय, सर्वप्रथम यहाँहरू सबैलाई म सादर नमन गर्न चाहन्छु। हिन्दू जागरण इजरायल शाखा अन्तर्गतद्वारा सञ्चालित माता स्वस्थानीको व्रतको उद्यापनको यो शुभ अवसर साथै प्रदान गरिरहेको छ। मित्रहरू, हिन्दू जागरण इजरायल एउटा यस्तो यो पवित्र संस्था हो। श्रद्धेय मित्रहरू, यसमा सबैभन्दा उच्च कोटिको भाव के छ भने परम श्रद्धेय गुरुवर बौद्ध यहाँ पनि उपस्थित हुनुहुन्छ। दुईटा धर्मको धर्महरूको पनि संरक्षण हेतु, सम्वर्धन हेतु यी सबै धर्ममा यदि यस्ता कुनै नराम्रा कुराहरू छन् भने त्यसलाई परिष्कृत र परिमार्जित गरेर हामी अगाडि बढ्ने लक्ष्य लिएर पनि यो संस्था उद्धित भएको हो। किनकि हामी मान्दछौँ वसुधैव कुटुम्बकम उदार चरितानाम। हिन्दू धर्मको मूल सिद्धान्त भनेको नि यो हो। सारा ब्रह्माण्ड जो हो त्यो हाम्रो मित्र हो। व्यक्तिमा हमेशा केही न केही त्रुटि हुन्छ, केही न केही कमजोरी हुन्छ, केही जान्न खोज्दछ, परन्तु देश काल अनि परिस्थितिले गर्दाखेरि त्यो परम तत्व या त्यो परम स्वरूपसँग व्यक्ति पुग्न सक्दैन। त हाम्रो वैदिक सनातन धर्मले या सिद्धान्तले के भन्छ भने कोही व्यक्तिमा त्यस्तो कमी कमजोरी छ भने त्यसलाई बन्नको लागि अगाडि समय दिनुपर्छ कि नकि त्यसको उपहास गर्नुपर्दछ। र हाम्रो धर्म संस्कृतिले के भन्छ भने वैदिक सनातन सिद्धान्तले दर्शनले त्यसलाई सधैँ त्यो माहौल प्रदान गर्नुपर्छ, त्यो अवसर हामीले त्यसलाई दिनुपर्दछ। यही सतत प्रयास गर्नका निमित्त हिन्दू जागरण स्थापित हिन्दू जागरण नेपाली स्थापित जीवन्त यसका संस्थापक हामी सजग भयौँ भने अरूलाई सजगताको मार्ग प्रदान गर्न सक्यौँ भने त्यो पनि हाम्रो हुन्छ। हामी त्यसलाई पनि अङ्गमाल गर्न सक्छौँ, अङ्गीकार गर्न सक्छौँ। त्यसैले समाजमा जुन सङ्गच्छध्वम सम्बद्धम सम्भोमनाची यो ऋग्वेदको विशिष्ट मन्त्र जहाँ अगाडि बढ्नु सँगसँगै अगाडि जानु सँगसँगै आफ्नो भातृत्वको वसुधैव कुटुम्बकको जुन भावलाई उद्धृत गर्नु परम सन्देश दिएर बसेको हिन्दू जागरण या हिन्दुत्वमा त हामी यो मान्छौँ कि त्यो माटोमा, त्यो धरामा, त्यो वसुधामा, त्यो पृथ्वीमा परिवेशका ती समस्त धर्म जसलाई हामीले अँगालेका छौँ, जसको शान्ति र स्वरूपको सत्यको जुन भाव छ, जसलाई हामी सबैले अङ्गीकार गरेका छौँ। त्यसैले मित्र हो, यो धार्मिक माहौलको वातावरण यो त्यसै हामीलाई प्राप्त हुँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदावे। वैदिक दृष्टान्तले के भन्छ भने
सरस्वतीको सरस्वती स्वरूपको जुन भित्रैको छ भने त्यसलाई हटाउनका लागि पनि सतत प्रयास गर्दै आएको हिन्दू जागरण इजरायल हो। यो तपाईहरुको संस्था हो। यो संघीय शक्ति कलै लुगेको भावना लिएर बोकेको अगाडिको संस्था हो मित्र। र आफ्नो धर्म, आफ्नो परम्परा, संस्कृतिलाई यदि हामी मास्छौं भने